कालिम्पोङको विभिन्न स्थानमा नवरात्रि घटस्थापना आरम्भ गरिएको छ। केटिभी समाचारका सरप्राइजर वार ओभर दि अल्टिमेट क्लोदिङ स्टोर नियर मोटर स्ट्यान्ड एन्ड सिके चौक कालिम्पोङ ओसिएस कालिम्पोङ वान स्टेप सल्युसन फर स्टडी अब्रोड मोटर स्ट्यान्ड कालिम्पोङ हिमालयन शपिङ टेन्थ माइल मस्क हाउस कालिम्पोङ नर्थ बेङ्गलको आफ्नो इलेक्ट्रोनिक रिटेल चेन डिपिएमआई सिलिगुडी इन्डियाज लिडिङ प्यारामेडिकल इन्स्टिट्युट Capital University, Jorthang, South Sikkim. Admission open for the session 2024-25. यसै अवसरमा कालिम्पोङको प्रसिद्ध मन्दिर गोर्खा शक्ति थानमा नौ दिवसीय दुर्गा पूजा विविध रूपमा आरम्भ गरिएको छ। गोर्खा सांस्कृतिक संस्थानको आयोजनामा सम्पन्न गरिने पूजामा शक्तिको स्वरूप देवी नवदुर्गाको विभिन्न रूपको पूजा आर्चना गरिन्छ। यसैको पहिलो दिन पार्वती स्वरूपा भगवतीको पूजा आराधना गरिएको छ। यसै क्रममा देवीको प्रसादको रूपमा जमरा पनि राखिएको छ। सबैमा देवीको कृपाले शान्ति छाइरहोस् भन्दै आयोजक समिति सचिव ज्योति कार्कीले सबैलाई आएर पूजा अर्चनामा सहभागी भइदिन आह्वान गरेकी छिन्। अर्कोतिर पण्डितद्वारा घट स्थापनाको महत्त्वबारे जानकारी पनि गराइएको छ। शुभ उपलक्ष्यमा सम्पूर्ण जति पनि माको भक्तजन अनि सम्पूर्ण हाम्रा यो गोर्खे सन्तान सबै जति पनि विश्वभरि छरेर बस्नुभएको छ तपाईँहरू सबैलाई नै आज माले आशिष दिउन् र हाम्रो धेरै चेलीबेटीहरू दाजुभाइहरू टाढो टाढोमा छ है अहिले त्यसले गर्दा उहाँहरूलाई पनि इजरायलमा कोही काम गरिरहेको त्यहाँ पनि वर भइरहेको छ र त्यसले गर्दा सबै सबैलाई चाहिँ माले रक्षा गरून् भन्ने एउटा यो मालाई बिन्ती आज हामी चढायौँ र आज हाम्रो सधैँ चाहिँ वर्षौँदेखि चलिआएको है हाम्रो यो जुन चाहिँ पूजा र मालाई आज घटस्थापना हामीले यहाँ स्थापना सुरु घटस्थापना गऱ्यौँ र हाम्रो गोर्खे जुन चाहिँ परम्परा अनुसार हामीले आज जमरा सबैले राख्ने गर्छन् र त्यसरी नै माको आशीर्वादको लागि हामीले नौ दिन पूजा गरेर जमरा हामी जुन वितरण गर्छौँ त्यो पनि आज हामीले यहाँ राख्यौँ अनि सबै सम्पूर्णलाई यही सूचना दिन चाहन्छौँ तपाईँहरूको मिडिया मार्फत कि आजदेखि चाहिँ यहाँ पूजा आरम्भ भएको छ र तपाईँहरू सबैलाई नै हामी स्वागत जनाउँछौँ तपाईँहरू आएर यहाँनिर माको पूजा अर्चना तपाईँहरूले गर्नुसक्छ र हाम्रो जुन प्रकारले विधिवत हाम्रो नौ दिनको कार्यक्रम छ त्यो सधैँ झै यसरी चल्छ त्यसमा कुनै कमी घटी हुँदैन तर योपालि चाहिँ अलिकति हाम्रो जुन चाहिँ संस्थापक सचिव हाम्रो श्रद्धेय स्वर्गीय निपिन्द्र घतानी दाजु उहाँ बितेको कारणले गर्दा हामीले चाहिँ उहाँको जुन चाहिँ मृत्युलाई पनि हामीले कन्डोल गर्नु हामीले अगाडि गरेको थियौँ तर आज नै हामीले उहाँलाई पनि उहाँको आत्माले पनि शान्ति पाओस् उहाँको परिवारहरूलाई पनि हामी सहानुभूति जनाउन चाहन्छौँ र यसपालिको हाम्रो पूजा गर्नु अगाडि हामी दाजुलाई पनि सम्झना गर्दै उहाँको जुन चाहिँ मृत्यु छ त्यसलाई चाहिँ उहाँले पनि सिधै उहाँको माथि लोक उसमा चाहिँ उहाँले परलोक जुन चाहिँ परलोकमा चाहिँ उहाँले स्थान पाओस् भन्ने हामी प्रार्थना राख्छौँ अनि त्यसरी नै हामीले यसपालिको जुन चाहिँ पूजा सुरु गऱ्यौँ तर सँगसँगै हामीले कस्तो प्रकारले अब पूजा भन्नेमा कुनै कमी छैन अझै बेसी पूजा गर्नुपर्ने अवस्था छ जतासुकै त्राई त्राई छ त्यसैले गर्दा चाहिँ हामीले यसपालि पूजा एकदमै म जहिले पनि भन्ने गर्छु हामीले जहिले पनि कोभिडको समयमा पनि हामीले पुरा पूजा राम्रो गर्नुपर्छ भन्थे त्यसरी नै योपालि पनि अनि जतासुकै हेर्दा पनि आज टी गार्डनहरूको अवस्था हेर्छौँ कालिम्पोङले त झन् स्ट्राइक पनि गरेन भनेर उहाँहरूले मन दुखाइरहनु भएको छ तर हामी आज यहाँ प्रार्थना हामीले जुन पूजा सुरु गऱ्यौँ तपाईँहरूलाई पनि हामीले सम्झनामा राख्दै तपाईँहरूको पनि जुन चाहिँ माग छ पुरा होस् र मालिकवर्ग होस् वा सरकारलाई पनि अलिकति एउटा के भन्छ चेतना एउटा आई ओपनर होस् उहाँहरूले अलिकति दृष्टि उहाँहरूमाथि दर्शाओस् र जति पनि हाम्रो कमानको दाजुभाइ दिदीबहिनी आमा बाबा सबैलाई पनि हामीले तपाईँहरूसँग हामी छौँ कालिम्पोङको आज हाम्रो जुन चाहिँ पूजा छ त्यसमा पनि तपाईँहरूको लागि हामीले सम्झना राखेको छौँ भन्दै अब भविष्यमा जति पनि कार्यक्रम छ त्यो कार्यक्रमहरू हामीले तपाईँहरूलाई पछि सूचना गर्छौँ
तर पूजा चाहिँ हाम्रो एकदमै राम्रोसँगले 9 दिनै हुन्छ र सबैलाई नै तपाईहरु आउनुहोस् यहाँ कुनै पनि राजनीति कुनै पनि धर्म कुनै पनि जात विवाद के पनि छैन र माको भक्तहरु सबैलाई तपाईहरुलाई स्वागत छ सबै जनालाई जय माता दी र यस आश्विन शुक्ल नवरात्रीको हार्दिक हार्दिक सबैलाई शुभकामना र आजदेखि हाम्रो नवरात्रीको आरम्भ भयो सधैँ जै गोसासको तत्त्वधानमा हामीले आज विधिवत रूपमा घट स्थापनाको शुभ मुहूर्त गरिसक्यौं र प्रतिदिन यसरी नै पाठ पूजन आरती यसै पुष्पाञ्जलि सधैँ जै भएर जाने छ र यसपालीको महाको आगमन डोलीमा र मा फर्किने चाहिँ भैंसीमा छ अलिकति कष्टदायक छ र त्यस्तो त नहोस् भन्दै सबै सबैले राम्रोसँगले प्रार्थना गरौं र सबैलाई बडा दशैंको हार्दिक शुभकामना हरि ओम